भारत लैजाने क्रममा पाँच बालिकाको बाह्र प्रहरीले उद्धार गरेको छ करैयामाई गाउँपालिका वडा नम्बर एकबाट गत सोमबार साँझबाट हराएको पाँच बालिकाको प्रहरीले उद्धार गरी परिवारको जिम्मा लगाएको हो भारतको मौतरी जिल्ला पूर्व चम्पारण ढाका थाना विक्रमपुर गाउँ बस्ने सत्यव्रत पालका छोरा अठार वर्षीय कवि कुमार पालले उनीहरूलाई भारत लैजान लागेका ला थिए सोही क्रममा भारतीय युवा पालबाट बालिकाहरूलाई उद्धार गरी जिल्ला प्रहरी कार्यालय बाह्र मार्फत अभिभावकको जिम्मा लगाइदिएको हो गाउँबाट वर्ष तेह्र कि एकजना चौध कि दुईजना सोह्र कि दुईजना गरी पाँचजना बालिका एकसाथ हराएपछि अभिभावकले प्रहरीमा खबर गरेका थिए बालिकाहरूको फोटो सहित प्राप्त सूचना पछि परिचालित प्रहरीले विभिन्न विधिबाट खोज तलास गर्ने क्रममा बुधबार बिरगन्जमा बालिकाहरू फेला पारेका थिए प्रहरीको विशेष टोलीले खोज तलास गर्दा जाँदा पर्सा जिल्लाको बिरगन्ज महानगरपालिका वडा नम्बर दस स्थित रानी सती धर्मशाला नजिकैबाट रक्सोल तर्फ जाने क्रममा उनीहरू फेला पारेका हुन् बालिकाहरूलाई भारत लैजान खोज्ने भारतीय युवक पक्राउ गरी उनीमाथि अनुसन्धान कार्य भइरहेको बाह्र प्रहरी प्रवक्ता त डिएसपी ढडीराम नेउपानेले जानकारी दिए